झन्डै धोका पाएन ठुक्कर ठुक्कर बुकिङ कस्तो म पनि पठाउ गर्छु अब छोडिरहेछु कि तर के पैसा भइरहेछ नि यस्तो किन किन के त तपाईँको ब्लग मेरो चाहिँ ब्लग मैले धेरै हेरिरहेछु तपाईँले अनि कमाएको त देखाइ हुन्छ किन के भएर भएछ कि 1500 मात्रै हुन्छ ए अलिक खट्नु पऱ्यो नि त बिहानै 8 बजे निस्किन्छ अनि सब रोटी खाँदै आइरहेको छ त बा बास सबलाई दसैँ लाग्यो क्या तिहार लाग्यो क्या रोटी खाँदै हिँड्नु भयो त ए पिए लाग्यो हौ हजुर ए पानी राखेर मैले कति धेरै राम्रो काम गरेको छु यहाँ पनि हेर्नु त हजुर हजुर म भ्लग पनि गर्छु अलिअलि हल्का हल्का मिस्टर भ्लगर हजुर हजुर हस् थ्याङ्क यू टान टान ल यो चाहिँ 81 राइड थियो होइन भनेपछि मैले चाहिँ 100 रुपियाँ पाएँ भनेपछि त्यही 1918 रुपियाँ त्यो टिप्स भनौँ न 81.93 थियो अन्त ल ठिकै छ 18 रुपियाँ टिप्स यो नि आज चाहिँ सबैभन्दा धेरै टिप्स यही होला सायद मेरो विचारमा आज होइन आज 104 किलोमिटर गएको छ अनि टोटल कति कमायो भने चाहिँ यो चाहिँ मैले 18 राइड कम्प्लिट गरेर कमाएको पैसा 15, 16, 17, 18, 19, 20, 21, 22 हेलो नमस्ते अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू ब्लगमा होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु अनि आज पनि न्यू डे न्यू ब्लग होइन अनि आज चाहिँ धेरै दिनपछि राइड गर्दैछु 2-3 दिन 4 दिन जस्तै भइसकेको थियो तपाईँहरूले कन्टिन्यू ब्लग पनि हेर्न पाउनु भएको थिएन होइन आफ्नै काममा हिँडिरहेको थिएँ अनि अहिले चाहिँ टाइम हुनुभयो कति बजे नि 11 बजेर चाहिँ 42 मिनटको अनि अब चाहिँ 8 बजीसम्म राइड गर्छु होइन अनि अब आजको दिन चाहिँ यस्तै भयो अब भोलिको दिनबाट चाहिँ अलिकति बिहान उठेर राइड गर्नु पऱ्यो अलिकति धेरै कमाएको भ्लगहरू तपाईँलाई देखाउनै सकिरहेको छैन क्या टाइम नै दिन पाइरहेको छैन होइन तर मान्छेले चाहिँ कमाउन चाहिँ राम्रै कमाइरहेछ होइन जोस खटेर जो गर्छ उहाँहरूले चाहिँ राम्रै कमाइरहेछ मैले अघि यसो हेरेको ठ्याक्कै स्क्रिनसटमा टन्नै कमाएको देखेको थिएँ अहिले म त्यो पनि हालिदिन्छु होइन ठ्याक्कै मेरो चाहिँ राइड आयो कतिको राइड आयो भने ओहो लिन जान चाहिँ अलिक टाढा रहेछ होइन ल ठिकै छ त्यति धेरै पनि टाढा चाहिँ होइन रहेछ 172 रुपियाँको राइड आएको छ जानु पनि चाहिँ बालाजु हाइट है त फोन गरौँ फर्स्ट अफ अल होइन अनि त्यही भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला र यदि च्यानलमा नयाँ हुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला अनि मेरोमा चाहिँ डेली यही इन्कम भ्लग नै आउँछ खासै अरू त्यस्तो चाहिँ केही आउँदैन होइन तपाईँहरूलाई कतिलाई मन पर्छ कतिलाई मन पर्दैन होइन त्यही हो अब मन परे पनि हेरिदिनु होला मन नपरे पनि हेरिदिनु होला होइन हेलो हजुर कहाँनिर हुनुहुन्छ हजुर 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 ए भित्रै आउने हो हुन्छ हुन्छ ल 708 होइन हुन्छ हुन्छ हस् ल ठिकै छ मेरो राइड चाहिँ कन्फर्म भइसकेको छ होइन मलाई यो लोकेसन चाहिँ थाहा छ अब घर नम्बर चाहिँ थाहा छैन ल ठिकै छ लिन जाम होइन अलिकति लिन जान बापत चाहिँ 14 रुपियाँ हालेको छ जोस् आज बबाले रेड जोन हालेको छ अब कमाउँ न त 2500 माथि त अब बेलुका 8 बजीसम्म होइन अनि फर्स्ट अफ अल चाहिँ बाइक डगौँ ल ठिकै छ फर्स्ट राइड लिन जान्छु अनि फर्स्ट राइड लिइसकेपछि त्यहीँबाट रेकर्ड गर्छु है त 708 कालो केशमा रेली मै बाँधेको रिबन तिमीलाई हेर्दै रेली मै बिताउला जीवन कालो केशमा रेली मै बाँधेको रिबन तिमीलाई हेर्दै रेली मै बिताउला जीवन हसनैको रातो साडी चार पङ्रे गाडी हसनैको रातो साडी चार पङ्रे गाडी गाडी भनेको ठ्याक्कै यहाँनिर आइपुगेछ क्या तपाईँ होइन यता बालाजु जानु पनि हो छुचेटार हो क्या हो ए लास्ट गर्मी छ हजुर ए पानी राखेर मैले कति धेरै राम्रो काम गरेको छु यहाँ पनि हेर्नु त
हजुर हजुर म ब्लग पनि गर्छु अलिअलि हल्का हल्का मिस्टर ब्लगर हजुर हजुर भयो हजुर हजुर आज चाहिँ मैले यहाँ एकचोटिमा नम्बर बिर्सेन है न जहिले नम्बर बिर्सिन्छ क्या म यहाँ माथि टोखाइ बस्ने हो म पनि कति मिठो बास्न आउँछ कहिले के बास्न आउँछ है फेरि कहिले कस्तो गनाउँछ यहाँ यतातिर त्यो अक्सिजन सिलिन्डरको गनाउँछ कोही बेला यता सिधा होइन अर्को राइड आयो के भयो राइड आयो यहीँ हो अघि पनि आएको थिएँ अहिले त क्यान्सल गर्थेँ अहिले चाहिँ क्यान्सल गर्छै गर्दैन हेरौँ है त फोन गर 160 भयो ल 160 भयो हजुर हेर्नु है अझ 15 रुपियाँ डिस्काउन्ट पाउनु भएको रहेछ त्यो यस्तो अलिक म टाढाबाट आएको थिएँ नि त त्यही भएर चाहिँ 17 रुपियाँ चाहिँ बढेको थिएँ कि हुन्छ हस् धन्यवाद ए हस् थ्याङ्क यू लोकेसन एलओएसिटी आइममा आएर कल गर्छु है ल मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन यो राइड चाहिँ कतिको थियो भने 160 रुपियाँ चाहिँ उठेको छ अनि यसमा अझै 15 रुपियाँ डिस्काउन्ट छ क्या भनेपछि अहिले म 15 रुपियाँ चाहिँ एकछिनमा लिन्छु भनेपछि कति 50, 60, 70, 75 175 राइड कम्प्लिट भयो होइन अब मेरो अर्को कतिको राइड भनेको चाहिँ नारायण हिटी जानुपर्ने रहेछ जान चाहिँ मन थिएन ल ठिकै छ अब त्यही पनि राइड आएपछि जानै पऱ्यो कति मिनट टाइम लाग्छ भनेर सोधेको छ है 5 मिनट्समा आइपुग्छु भनिदिएको छु है त ल ठिकै छ अब यो राइड लिन जाम कहाँबाट हो फेरि यताबाट पनि जानु मिल्छ जस्तो जस्तो नि ला हेरौँ है त जस आज राइडर अलिक कम छ जस्तो छ क्या त्यही भएर चाहिँ राइडहरू एकदम आएको आई गर्छ क्या यस्तो भयो नि ल यताबाट पनि जानु मिल्दो रहेछ अब यो राइड लिन जाम गुरासको फेद मुनि सम्झनाको छाया जहाँ गए किन लाग्छ मलाई तिम्रै माया एकबारको यहाँबाट चाहिँ लेफ्ट जस्तो लाग्यो मेरो लोकेसन गाडी तिमी नजाऊ है यता कटेको छ यहाँबाट चाहिँ मेरो लेफ्ट लोकेसन 5 मिनट भनेको 2 मिनट पनि लागेन र मलाई त ल यहाँबाट चाहिँ मेरो सेकेन्ड राइड आइसकेको छ भन्ने कुरा हामी पूर्ण रूपमा जानकारी गराउन चाहन्छौँ र यहाँबाट एक लेफ्ट हानेपछि प्रिन्सिपल मिस्टर एस खनाल हेर तारको लापरवाही थुक्क मेरो नेपाल यहीँनिर हो हाम्रो डेस्टिनेसन पिकअप लोकेसन है त डेस्टिनेसन नभनौँ पिकअप लोकेसन सहनु पनि सीमा छ सब रोटी खाँदै आइरहेको छ त बा मेरो बिकल होइन होला होइन होइन बास सबलाई दसैँ लाग्यो क्या तिहार लाग्यो क्या रोटी खाँदै हिँड्नु भयो त ए बिहे लाग्यो हो हामी नारायण हिँड्थ्यो होइन बस बात गर रात त छैन थ्याङ्क यू पठाऊ हाम्रो 145 रुपियाँ भयो ल
र भनेपछि हाम्रो बुकिङ पनि यहीँबाट आएको छ होइन, भित्र गइदिउँ भने सट्टै घुमाइदिउँ है त, म भित्रै लगिदिन्छु ल। यहीँ हो उता टिकट काट्नु अनि त्यहाँबाट जा यहाँबाट जानु 145 हजुर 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 145 आउनुभयो उहाँहरू पनि चेन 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 यहाँ रोक्नै दिँदैन फेरि 145 55 हुन्छ हस् ल थ्याङ्क यू धन्यवाद हजुर कहाँनिर हुनुहुन्छ ए हुन्छ ल म आइहालेँ हस् बाई लु मेरो चाहिँ सेकेन्ड राइड सकिने बित्तिकै थर्ड राइड चाहिँ आइसकेको छ होइन अब यहाँबाट यता राइड जान दिए चाहिँ ए दिँदैन क्या यता जान दिँदैन हजुर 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 ए होइन भित्रै रोकिदिनु भन्यो नि त्यही भएर के ए ल हस् दाइ ल ल हस् दाइ धन्यवाद ल ठिक छ ठिक छ नयाँ कुरा सिक्यो भित्र जान पाउँदैन अरे होइन लु ठिकै छ शेर्पा मल ल ठिकै छ ल है राइडर साथीहरू यो भित्र नछिनु भनेर खबर आयो शेर्पा मल चाहिँ यहीँनिर छ कहाँनिर छ शेर्पा मल केही मिठो बात गर रात त्यसै ढल्किँदैछ भोलि फेरि एकान्तमा रुनु त हाम्रो रेड कस्टमर हजुर होइन नेवा घस सोह्र खुट्टे अँ त्यहाँ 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 ठिक छ यता नेवा घस होइन ल त्यहाँबाट नि 100% राइट लाग्छ भन्ने मलाई पूर्ण विश्वास छ है त यहीँनिर ए अनि लोकेसन त अन्तै राख्नु भएको त हुन्छ हुन्छ हस् कति भएछ अरे भने 75 भयो ल हुन्छ हुन्छ म दिन्छु ल हुन्छ हालिदिनु नि त म गएँ ल हस् थ्याङ्क यू ल मेरो चाहिँ अर्को राइड नै आइसकेको छ मैले भनेको थिएँ राइड आउँछ भनेको नभन्दै राइड आयो अनि अलिकति हतार छ कि अलिक छिटो आइदिनु न भनेर भनेको थियो होइन मलाई चाहिँ सेवामा पेमेन्ट पनि आइसकेको छ 75 रुपिसको राइड थियो कति रुपियाँ हालिदिनु भयो 75 नै हालिदिनु भएको छ है त ल अहिले म यो पैसा चाहिँ एकछिनमा लिन्छु होइन अनि मेरो यो राइड अलिक हतार भयो भन्दै थियो क्या त्यही भएर चाहिँ म अलिकति छिटो जाँदैछु क्या हतार बेला चाहिँ होइन यहाँ भित्र होइन मलाई थाहा छैन दाइ लोकेसन चाहिँ हालेछ त्यही एकैछिन है त अर्को राइड आयो अर्को राइड आयो हे यो राइडिसन यति भयो ठिकै छैन म दिन्छु हस् थ्याङ्क यू हजुर दाइ कहाँनिर हुनुहुन्छ हजुर कहाँनिर हुनुहुन्छ दाइ ए ल हुन्छ म आइहालेँ दाइ हस् म हुन्छ म आइहालेँ भनेको ए हुन्छ हुन्छ हस् भेट्नुभयो अपोइ के हो यार लिन गएको बाबत 20 रुपियाँ पठाउले मलाई कस्तो टाढाबाट राइड दिएको यार ल ठिकै छ धन्यवाद पठाऊ म त फेरि लिन त म जहाँ पनि गइदिन्छु नि
ल राइडर साथीहरूलाई चाहिँ म भन्छु है त, कतिजनालाई चाहिँ यो कुरा नोटिस गर्नुहुन्छ, कति कुराले नोटिस गर्नु हुँदैन। म ठ्याक अहिले यहाँ राइडिसनिर छु, मलाई माथि पुलिस हस्पिटलबाट चाहिँ बुकिङ आएको छ क्या पार्किङबाट त्यही पनि, अनि लिन गएको बापत चाहिँ 20 रुपियाँ दिएको छ होइन। लिन जान सायद मेरो विचारमा टाढै छ होला, मेरो विचारमा त्यो भएपछि त यहाँबाट टाढै हुनुपर्छ अब, किनकि पानी पोखरी कट्नु पऱ्यो माथि माथि, कता माथि हो कता माथि हो नि, धेरै नै माथि हो नि। अनि म चाहिँ फेरि आएको राइडलाई नै भन्ने चलन छैन, उठाइदिइहाल्ने हो जतिसुकै टाढा होस् मतलब भएन, तर यहाँ यसरी जाम पर्नु भने चाहिँ खत्तम हो। तै जाम न ल, अलि हतार भएर हो ल, धन्यवाद धन्यवाद ल। लिन गएको बापत पनि लिन जानु पनि 1.6 किलोमिटर छ, तर विदिन म 4 मिनटभित्रमा चाहिँ पुग्छु, मजाले नै म पुग्न सक्छु होइन। ल अब म जाँदैछु, अलि हतार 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 टिटी टिटी। ल फाइनली म पुलिस हस्पिटल पनि आइपुगेँ होइन, अनि यो राइड चाहिँ 98 रुपिसको राइड थियो, अब लिन गएको बापत भएर चाहिँ अलिकति बढेको छ, अब दिने बेला चाहिँ लास्टमा दाइ अलिकति टुवा पर्न सक्ने सम्भावना चाहिँ अलिकति हाई छ होइन। अनि यसरी सुई सुई राइड लाग्यो भने म इन्ड्राइभै खोल्दिनँ क्या, जब पटोमा राइड लाग्दैन अनि चाहिँ अल्छी लाग्छ क्या, राइड लाग्यो भने त मजै लाग्छ होइन। अब पार्किङ पार्किङ भनेको थियो, पार्किङ भनेपछि चाहिँ यतातिर पर्छ क्या यसको पार्किङ पार्किङ आई पार्किङ कता हो त्यहाँनिर होला, कता हो यसको पार्किङ, यहाँनिर हो पार्किङ चाहिँ। अब यहाँ फेरि डाइलग हाने होला, अघि पनि नारायण हिटीमा पस्दा डाइलग हानेको थियो, र धुमराइ जानुपर्ने होइन बस, ए हुन्छ हुन्छ भइहाल्छ नि, बस्दै गर्नु त म घुमाउँछु। आम्मामा के हो आज त यार, अर्को राइड पनि आयो त बा, यहाँ रोकिदियो है त दाइले, रोटी पका भन्दा नि चर्को घुमायो हामीलाई, डरो घुमायो हामीलाई, त्यो पेट्रोल पम्पबाट छिरायो भने भइहाल्थ्यो नि, त्यहीँ पेट्रोल पम्पबाटै छिरायो भने हुन्छ नि, सबभन्दा सर्टकट चाहिँ त्यही तालिमगाउँ अगाडिबाट हो क्या, भैरवनाथ यताबाटिबाट, त्यहाँबाट छिरायो नि हुन्थ्यो, त्यहाँबाट छिरेर यता यो जनता ग्यारेजबाट के अरे पवित्र वर्कसपबाट छिरायो भने सजिलो हुन्थ्यो। लुगा सुगा चाहिँ बिर्स्यो क्या, कपडा सुगाएको थियो कि, हस् धन्यवाद। अर्को राइड लगाइसक्यो यहाँनिर, हस् त हस् धन्यवाद ल, ल मेरो अर्को राइड पनि लागिसकेको छ, कतिको भने 111 अबै 138 रुपियाँ देखाएको थियो, अहिले त 111 पो छ त, के हो कहिले चाहिँ घट्दो रहेछ कहिले बढ्दो रहेछ, पठाउमा पनि पैसा चाहिँ अघि ठिकै छ, के भएर भन्दैन छोड्दैन, कुरै नगरौँ सकिसक्यो अब होइन। ल मेरो अर्को राइड पनि लागिसक्यो, यो सुधा चाहिँ 6 वटा राइड, अनि अहिले चाहिँ टाइम भन्नुभएको चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 18 मिनट गयो, मैले चाहिँ 11:40 राइड सुरु गरेको थिएँ होइन, यस्तो बवाली राइड लागेको छ नि आज होइन, आम्मामा कुरै नगरौँ के राइडको त बवाली, अनि आज पनि अब मैले पार्ट 1 र पार्ट 2 भिडियो बनाउँछु जस्तो फिल भइरहेको छ, मैले प्रत्येक राइडहरू रेकर्ड गरिरहेको नि त, त्यो भएपछि चाहिँ हल्का लामो हुन्छ, लामो भएपछि तपाईँलाई हेर्न अल्छी लाग्छ, त्यही भएर चाहिँ मैले दुई पार्ट 1 र पार्ट 2 गरेर भिडियो बनाइदिएको छु होइन, कृपया अल्छी नमानिकन हेरिदिनु होला होइन। ल ठिक छ अब राइड लिन जाऊँ, फेरि आफ्नो प्यासेन्जर अर्कोले उडाइदिएर कत्रो तनावी, यहाँ प्यासेन्जर लिन जाँदैछ अर्को अर्को राइडरसँग गयो, यो फटा यो अफलाइन राइडरहरूलाई त कसो भनेको त, म यो अर्काको टिप टिप्नेहरूलाई त साँच्चै भेट्याएको अनि यस्तो थर्काउँथेँ, यस्तो काम मबाट हुँदैन सोल्टी खै, अनि जो बस्नु बस भनेर भन्नुहुन्छ
पछि भन्छु मेरी ना हो भनेको अँ भन्छ ग भनेको नि त्यो के को हुनु खोइ अनि बाइक नम्बर कन्फर्म गरेर चढ्नुपर्छ नि त मैले त यादै गरिनँ कि आएर मलाई भन्यो कि तपाईँ हो भनेर सोध्यो होइन अनि मैले हो भनेको अनि मैले त्यो दाइलाई सोधेको मेरी ना हो भनेको अँ भन्नुभयो कि त्यो दाइले नि खै कहाँ गयो त्यो राइडर चाहिँ खोइ थाहै छैन कता ऊ आफ्नो मान्छे खोज्न गयो होला नि उसको पनि अनलाइन नै रहेछ होइन हेर्नुपर्छ कि अलिक कन्फर्म त गर्नुपर्छ त्यो होइन आज त कति राइड आएको यहाँ कति राइड ल ल अर्को राइड आयो अर्को राइड आज त म एकछिन फ्री बस्नै पाएको छैन भने जाने बित्तिकै राइड आएको आएछ भने ए आज बबाली कमाइन्छ बबाली तपाईँको लोकेसन यहाँ आएन उता चोकमा चाहिँ थियो उता अगाडिको उकालो सकिने बित्तिकै होइन ल 115 भयो कहाँनिर हो छोङ शेर्पा कस्तो मजाले गाउँ पाकेछ हौ हस् धन्यवाद ल हस् भाइ हजुर दाइ कहाँनिर हुनुहुन्छ ए ल दुई मिनटमा आइपुग्यो दाइ ल मेरो सातौँ राइड पनि आइसकेको छ होइन जस आज राइड चाहिँ बबाले आइरहेछ यार जता गयो त्यतै राइड यस्तो मजाले राइड आइरहेछ होइन यस्तो भयो भने त म फेरि 1 करोड कमाउँछु नि फेरि 1 करोड 30 लाख त फेरि म यस्तै कमाइदिन्छु नि तर के गरौँ कहाँनिर गएर चाहिँ धोका दिन्छ कि भन्ने भइरहेछ तर लोकेसन र उल्टो परे जस्तो छ यता हो होइन यता हो आइन मलाई थाहा थियो मलाई थाहा थियो कि उल्टो भयो भन्ने कुरो यता चाहिँ हो क्या यस्तरी लुकिङ ग्लास मलाई नि हाल्न मन थियो यार हाल्न दिँदैन भन्छ फेरि मान्छेले हालेर हिँड्दो रहेछ के हो के हो ए उयो स्कुटी यता साइडलाई एकछिन यता यता साइडलाई ल थ्याङ्क्यु भाइ ल वेलकम वेलकम राइट कति भएछ अरे 45 रुपियाँ भयो 50 रुपियाँ डिस्काउन्ट हस् धन्यवाद ल 45 को राइडमा चाहिँ 55 रुपियाँ पाएँ है त अनि 50 रुपियाँ चाहिँ उहाँले डिस्काउन्ट पाउनु भएको रहेछ होइन भयो डिस्काउन्ट चाहिँ लिन्छु मेरो चाहिँ 7 वटा राइड कम्प्लिट चाहिँ सुई सुई भयो बल्ल मैले एकछिन खाली भएर रेस्ट गर्न पाएको होला होइन ल ठिकै छ अनि अब मैले भनेको थिएँ हिजो चाहिँ पटौको टप राइडरको कमाइ भनेको चाहिँ 5042 रुपियाँ तीर्थबहादुर श्रेष्ठ होइन ए विष्ट सरी तीर्थबहादुर विष्ट सेकेन्ड राइडरको कमाइ भनेको चाहिँ 5025 रुपियाँ अनि सागर राईको कमाइ भनेको चाहिँ 4656 रुपियाँ क्या पढाउमा खटेर गऱ्यो भने कमाउनु चाहिँ सकिन्छ होइन नसकिने चाहिँ होइन तर खट्नु चाहिँ बवाली पर्छ कति मान्छेहरूले कमाउँदैन भनेर हुन्छ नि त कमाइ हुन्छ क्या बवाली नै हुन्छ होइन उहाँहरूले कमाउनु भएको जुन त्यो 5000 पैसा छ नि त्यो भनेको चाहिँ पढाउलाई कमिसन तिरिसकेपछिको उहाँको कमिसन तिरेपछि पछिको इन्कम हो क्या त्यो भनेको होइन त्यही भएर अब उहाँहरूको ल 5000 कमाए होइन यताउता खर्च गरेर 3035 चोखो भत्छ क्या जति खर्च गरे पनि जति जे गरे पनि होइन त्यही हो अब मेहनत चाहिँ अलिकति बवाली गर्नुपर्छ होइन त्यही हो ल ठिकै छ अब हेरौँ मेरो 8 वटा राइड कहाँको आउँछ पछि अपडेट है त सत्तरी भुल त है दिनु त छ भने चेन्ज दिनु न मलाई तपाईँसँग चेन्जै रहेछ त छ चेन्ज दिनु न चेन्ज छैन क्या त्योहरू भने अहिले मलाई पनि चाहिन्छ नि त होइन मैले फिर्ता दिने हो हस् धन्यवाद ए हस् नौवटा राइड कम्प्लिट भयो बस झन्डै गएन यार ल अर्को राइड पनि आयो कतिको भने 118 गयो त काभ्रेस्थल सेकेन्डरी कहाँ जानु भन्यो ए जसको चल्दै तपाईँको लोकेसन चाहिँ माथि देखाइरहेको छ क्या
धन्दै माथि लगेर छोडेन मैले, म त मैले दुःख पाउँथेँ। हजुर हस्, थ्याङ्क यू ल, ठिक छ। अब यहाँबाट राइट लाग्यो, अब कता जान्छौ त तिमी? राइट आउँछ ल, एकछिन बस्थ्यौँ न त आउँछ होला मेरो विचारमा। यो चाहिँ लोकेसन चाहिँ माथि काभ्रेस्तरी स्कुल उहाँ माथि देखाइरहेको थियो, तर एक्चुअलीमा चाहिँ यहाँनिर रहेछ क्या। हामी चाहिँ माथि गइसकेको थियो है, अनि कता लानु लाग्नु भयो भनेर भन्नु पो भन्छ, म त बुकिङ आएँ जस्तो लागेर होइन पो रहेछ भनेर एक्साइटेड भए त होइन पो रहेछ। त्यट ल, मेरो 10 राइड कम्प्लिट भयो है त। मैले चाहिँ टाइम भन्नुभयो कति बजे नि, 9:11:40 राइड सुरु गरेको थिएँ, अहिले 3:08 गयो होइन। यो बिचमा चाहिँ मेरो 10 राइड कम्प्लिट, पठाउको कमिसन तिरेर चाहिँ 1,015 रुपियाँ, पठाउको कमिसन तिरेर 1,015, अनि 446 किलोमिटर चाहिँ बाइक लियो भने चाहिँ 800 रुपियाँ त चोखो बजे क्या अहिलेसम्म चाहिँ होइन। तर अब कमाउनु त अलिकति बेसी कमाएको छ, किनकि टिप्स हुन्छ, यता हुन्छ होइन, उता हुन्छ दिने है क्या हो। ल ठिकै छ, अब कता राइड लाग्छ पछि अपडेट है त। ल अहिले चाहिँ टाइम भन्नुभयो 4:00 चाहिँ 51 मिनट गयो होइन। यहाँ बसेको चाहिँ करिब करिब आइया खुट्टै निधाए यार, मर्यो मर्यो खुट्टा निधाएर मर्यो, खुट्टा निधाएर मर्यो आइया। यहाँ मस्तो बसेर थिएँ है, अनि यहाँ बसेको चाहिँ करिब करिब 25 मिनट भएपछि चाहिँ पठाउमा राइड आएन, अनि त्यसपछि चाहिँ इन ड्राइभमा कतिको भने 150 राइड एक्सेप्ट गरेँ। अनि अब चाहिँ मेरो यो इन ड्राइभ चाहिँ मेरो आजको फर्स्ट राइड है त। अनि अब त रात पनि पर्न आँटिसक्यो, अब बिस्तारै बिस्तारै अब घर जानुला भन्नुहोला चाहिँ होइन है, फेरि फेरि लास अल्छी भएछ भनेर भन्नुला। अब बिस्तारै बिस्तारै अब भिडियो चाहिँ पार्ट टू नबनाउने भन्ने निदोमा पुगेँ, पार्ट वानमै एउटै भिडियोमा सिधाइदिन्छु होइन। अनि अब यो राइड लिन जाँदैछु 150 रुपियाँको राइड इन ड्राइभमा होइन, अनि त्यसपछि सायद फेरि फटो बच्छ कि भने औ ब्रदर यार कसरी थुकेको यार। अनि के भन्दै थिएँ, अब बिस्तारै अब त्यहाँ आएर फेरि पठाउको नै राइड बच्छ होला। अनि अब चाहिँ त्यो अहिलेसम्म चाहिँ कमाइ भनेको चाहिँ 1,645 रुपियाँ चाहिँ अहिलेसम्म कमाइसकेको छु होइन। अब हेरौँ, 2,000 त म यसरी कमाइहाल्छ नि, यसरी कमाउँछु हौ, 2,000 त यसरी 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 कमाइदिन्छु क्या। तर हाम्रो राइड कता छ, यहाँबाट जम्मै त ओइ कता हो यार, यो त कहाँभित्र छ त, यहाँबाट बाटो छ, त्यहाँबाट बाटो देखाएर छ यार म्यापले त, म्यापले त्यहाँबाट जा भन्दा थियो यार, तर म नजाऊँ है त्यहाँबाट त, अहिले गएर अस्तिको गल्लीमा अड्क्यो जस्तो अड्क्यो भने बिजोग हुन्छ। लटेको छ, अब यो राइड लिन जान्छु होइन, अनि के छ कस्तो छ पछि अपडेट है त। यता बहुत होइन, बसौँ। यो म्यापले मलाई यस्तो घुमायो नि होइन, फन घुमाएर मर्यो। जानु पनि हामी कहाँ, बौद्ध हो कि ठ्याक्कै बौद्धमै हो? तर बौद्धमा लोकेसन रहन्छ नि त यो बौद्ध भन्दा अलिक यता ए, त्यही त भने त मैले त्यही गर्दा भनेको नि। अब हामी कताबाट जाऊँ भने होइन, हामी खोल्लै खोला जाऊँ ल, यहाँबाट खोले निस्किदिउँ सिधै, पुग्नु चाहिँ पऱ्यो होइन त। समीर आफू पनि राइड गर्छ क्या, राइड गर्छ क्या, कहिले कहाँ गर्छ, पहिला गर्छ देख्यो। अनि किन नगर्नु छोडा त, हजुर किन गर्नु छोडा त, हजुर किन गर्नु छोडा, म कलेज पढिरहेको छु प्राय, इन ड्राइभमा चाहिँ यसो राइडरको फोटोहरू भयो भने चाहिँ मतलब प्यासेन्जरहरूको फोटो दियो भने चाहिँ राइडरै हो जस्तो लाग्छ है मलाई चाहिँ। कमाइ हुन्छ होइन र, मैले त त्यस्तो खटेर गर्दै गर्दैन, एक दुई घन्टा त्यति रमाइलोलाई ठिकै हो त्यो पनि। यस आइनो आइनो, मलाई थाहा थियो तिमी आउँछौ भनेको र, होइन यतै रोक्दैन ल, मेरो ठ्याक्क राइड पनि आइहाल्यो पठाउमा। कति भयो भने 150, ल ब्रो थ्याङ्क यू। ओइ पानी पर्छ क्या हो, ल ठिकै छ। मेरो चाहिँ म यहाँ चाहिँ मैले ठ्याक्कै त्यहाँनिर अनलाइन बस्दै थिएँ होइन, अनि मेरो चाहिँ पठाउमा राइड आयो 81 रुपियाँको, जानु पनि चाहिँ यता नारायणडार पुलतिर, मलाई बोलाग्यो हेलो हेलो
ल ल दुई मिनटमा आइपुग्यो, दुई मिनट हामी दुई मिनटमा पुग्छौँ रे, दुई मिनट पनि लाग्दैन होला हौ, एक मिनट भनिदिनु भन्दैछ है, अलि छिटो हुन्थ्यो कि। यहाँबाट चाहिँ लेफ्ट लागेर लेफ्ट लागेर होइन, दुई मिनट त लाग्छ मैले थाहा भइसक्यो। यहाँबाट सिधा अनि यहाँबाट चाहिँ राइट त होला नि, या सरी यार कता हो, राइट हो, द्याट म्यापले चुकाइदियो। हाम्रो प्यासेन्जर चाहिँ यहीँनिर हुनुपर्छ है, ल लोकेसनले चाहिँ हामीलाई ठ्याक्कै यहीँ देखाएछ, तर प्यासेन्जर चाहिँ छैन त हौ, कता हुनुहुन्छ त खोइ, राइट स्टार्ट हान्यौँ। हस् थ्याङ्क यू टान टाँ। ल यो चाहिँ 81 राइड थियो होइन, भनेपछि मैले चाहिँ 100 रुपियाँ पाएँ, भनेपछि त्यही 18 रुपियाँ चाहिँ टिप्स भनौँ न, 81.93 थियो अन्त, ल ठिकै छ 18 रुपियाँ टिप्स। यो नि आज चाहिँ सबैभन्दा धेरै टिप्स यही होला सायद मेरो विचारमा आज होइन, र अब मेरो कतिवटा राइड 13 अनि एउटा इन्ड्राइभ 14 राइड कम्प्लिट भयो। ल ठिक छ, अहिले चाहिँ टाइम हुनुभयो 5:30 पनि भइसकेको छ, अब कताको राइड लाग्छ पछि अपडेट है त, यहाँ रोकिदिन्छु ल, उयो हस्पिटल है। दुई सय पचहत्तर हजुर, कहाँनिर हुनुहुन्छ? ए हुन्छ हस् म आइहालेँ एक मिनट यता। हेलो थ्याङ्क यू। ल मेरो चाहिँ यहाँ आउँदा आउँदै फेरि एउटा राइड आइसकेको छ, कतिको नि 104 रुपियाँको, यहाँ लोकेसनमै हुनुहुन्छ भन्दै थियो, ठ्याक्कै माथि चोकमै छ है त, जो साथ पढाउमा चाहिँ बवाली राइड आइरहेछ है, सायद आज राइडर कमी थियो क्या हो, खत्रै डिप लागेको छ त आज त, के हो अचम्मै लाग्यो, म आफै अचम्म परेर चाहिँ जहाँ पुग्नु खोज्छ ठ्याक ठ्याक राइड आइरहेछ होइन, यता यो पिङ्क कलरको होला मेरो विचारमा, यता यता तपाईँ हो, म हेर्छु ल, यो यो हो तपाईँ होइन है, हुन्छ हस् यहीँ थियो त हो लोकेसन, खै त सिंहमङ्गल लोकेसन त यतै यतै छ अरे थियो यहाँ, व्हाइट सर्ट थ्याङ्क यू हजुर, म पनि पठाउ गर्छु अब छोडिरहेको छु कि, तर के पैसा भइरहेको छैन यस्तो किन किन, के त तपाईँको ब्लग मेरो चाहिँ ब्लगमा धेरै हेरिरहेको छ तपाईँले, अनि कमाएको त देखाइ हुन्छ किन, के भएर भयो चाहिँ के, 1500 मात्रै हुन्छ, ए अलिक खट्नु पऱ्यो नि त, बिहान 8 बजे निस्किन्छु अनि रातितिर 10-11 बजेतिर हुँदै हुँदैन, के टिप लागेन, टिपै लाग्दैन, दुइटै गर्नु पऱ्यो नि त, पठाउ इन्टरप्रिटै होइन होइन पठाउ इन्टरप्रिटै गर्नु पऱ्यो नि त, होइन दुइटै गर्नुपर्छ, एउटा मात्रै गरेर त गाह्रो छ, ल यता कोटेश्वर हो, दुइटै गर्नु पऱ्यो नि त मेरो साथी, ओए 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 कति टक्कर
150 चढ्ने रमाइलो भयो चाहिँ अन्त होइन छ भन्ने क्या लाग्छ मलाई. लस थ्याङ्क यू. ल ए हुन्छ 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 ल हस् मेहनत राम्रो छ ल ओके भाइ. लु यहाँको राइड पनि कम्प्लिट. इन ड्राइभको राइड है त फेरि इन ड्राइभमा राइड आएछ भएको थियो. ए यता त जान दिँदैन त यार कहाँ जाँदा म जान चाहिँ अन्तै लागेको थिएँ तर म गफै गफले यता आइपुगेछ यार. द्याट यो बानेश्वर चौकमा बस्न मन लाग्दैन क्या एक्चुअलमा भन्नुभन्दा चाहिँ उफ झन्डै धोका पाएन थुक्कर थुक्कर बुकिङ कस्तो अल्टर बुकिङ आयो यार. ठ्याक्कै बानेश्वर चोकमा छ जानु पनि कुलेश्वर ठिकै छ. ल मेरो चाहिँ पठाउमा राइड आयो तर ठ्याक्कै चोक पारी क्या कस्तो छ्याउ मर्यो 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 मर्यो. ए पह ए पह नमार मर्न मन छैन. हेलो हजुर कहाँनिर हुनुहुन्छ दाइ. ल म ठ्याक्कै यो 97 भयो यो जाम खोल्ने बित्तिकै आइहालेँ है त ठ्याक्कै त्यो आकाशीय पुलमुनि आइहालेँ ठ्याक्कै पुलमुनि बसिरहनु न. ल ल हस् हस् के भन्नु त होइन अब यति गर्ने हो अब यो राइड लिन जाम 130 राइड र यो राइड बसी चाहिँ मेरो जम्मा 5% बुझाउने है त सल्लाह गरे होइन लुकै छैन त्यही त कौशल टार कताबाट जाम त यार यस्तो जाम छ जाम चाहिँ कताबाट भयो क्या रिङ रोड हान्दिउँ क्या हो म्यापले त नजा भनेर रहेछ रिङ रोड त हिँड्दै जा ल यता युएन पार्क निस्केर जाम ल ब्रो यता यताबाट जाउँ म लैजान्छु कता हो बस्ने चाहिँ बस्न चाहिँ हजुर कता हो बस्न चाहिँ बस्ने कौशल टार भक्तपुर ए यहाँ चाहिँ त्यो डु नट इन्ट्री रे नि त मोटरसाइकल बाइक रे तर बाटो छ. ल आजको मेरो लास्ट राइड चाहिँ यसै भइसकेको छ होइन त्यो जुन 230 राइड म भक्तपुर आएको थिएँ नि उता कुलेश्वरबाट अनि अब यो राइडपछि चाहिँ मेरो लास्ट राइड अब यो लास्ट राइड हुनेछ होइन अनि त्यही भक्तपुर जाने राइड चाहिँ 3-4 आएको थियो पठाउमा है अब फेरि घर जाने बेला कहाँ उता उताको टिप टिप छ भनेर चाहिँ मैले टिपिनँ अनि यो टिप बुकिङ टिप्न चाहिँ गरेको आधी घन्टा जस्तै नै लाग्यो भन्दा पनि हुन्छ होइन किनकि अब घरतिर जाने राइडहरू खासै भेट्न अलिकति गाह्रै पर्छ क्या त्यही भएर इन ड्राइभमा नि हेरेको थिएँ इन ड्राइभमा चाहिँ राइड आएछ भएन अनि जोस् पठाउले माया गरेर चाहिँ टिप दिएछ होइन ल ठिकै छ अब यो मेरो चाहिँ आजको मेरो यो लास्ट राइड लिन जाँदैछु भनेको यहाँ जाम रहेछ फेरि भगवान् ठिकको जाम हो फेरि हो. $125 लस धन्यवाद. ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन अनि यो राइड चाहिँ 127 थियो मैले लिन चाहिँ 125 मात्रै लिएँ होइन अनि ठिकै छ 2-3 एक 2 हुन्छ भइरहन्छ कहिले घटी आउँछ कहिले बढी आउँछ अनि मान्छे हेरेर पनि कुरा गर्नुपर्छ. अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने अब ठ्याक्कै 8 भन्दा नि हुन्छ. मैले राइड भनेको चाहिँ बिहान 11:40 राइड सुरु गरेको थिएँ होइन मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने मैले पठाउमा चाहिँ मैले 16 राइड कम्प्लिट गरेको छु भनेपछि पठाउमा चाहिँ मैले 16 राइड कम्प्लिट अनि इन ड्राइभमा चाहिँ मेरो सायद 2 मात्रै राइड कम्प्लिट हुनुपर्छ 16, 17, 18 मतलब टर्नै राइड गरेँ जोस् 8 जस्तोमा चाहिँ मैले 18 राइड कम्प्लिट गरेँ होइन
18 राइड कम्प्लिट गरेँ अनि बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ 104 किलोमिटर गएको छ अनि टोटल कति कमायो भने चाहिँ यो चाहिँ मैले 18 राइड कम्प्लिट गरेर कमाएको पैसा 15 16 17 18 19 20 21 22 23 24 यसले 25 20 30 35 हुन्छ 2535 रुपियाँ चाहिँ टोटल मैले अहिलेसम्म कमाएको रहेछ होइन ठिकै छ अब खर्च पनि निकालिदिइहालौँ न त सुई चाहिँ होइन 2535 माइनस अब कति कमा पठाउको कमिसन चाहिँ कति छ भने पठाउको कमिसन 274 रुपियाँ ल 275 रुपियाँ राखिदिउँ होइन अनि माइनस 400 रुपियाँको चाहिँ तेल अब 104 किलोमिटर गएको छ अब 400 रुपियाँ मात्रै राखिदिएँ होइन 1860 टोटल कमायो भनेको चाहिँ यो खर्चपछिको कमायो भनेको चाहिँ 1860 होइन अब अलिकति हल्का यसमा मेन्टेनेन्समा जान्छ नजाने चाहिँ होइन हल्का जान्छ नजाने चाहिँ होइन होइन अब त्यही हो खर्च कटाएर जस 1500 रुपियाँ चाहिँ चोखो बच्छ क्या अब मैले त्यही भन्ने राइड भनेको चाहिँ 11 बजेर चाहिँ 40 मिनट राइडमा गरेको थियो भने अहिले टाइम हुनुभएको छ 8 बजे होइन अब यो बिचमा कमाउँदा यति 1500 बज्नु पनि धेरै ठुलो कुरो हो ठिकै छ ल अब आजलाई कमाइ यस्तै भयो अनि अलिकति ढिलो गरेको थियो अब भोलिदेखि चाहिँ अलिकति बिहानदेखि राइड गर्छु होइन अनि अलिकति धेरै कमाएको देखाउँछु अब आजलाई सायद यति नै भोलि पनि न्यु डे न्यू ब्लग लिएर आउँछु आजलाई यति नै हस्त थ्याङ्क यू एन्ड भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माइक गरिदिनु होला है त